एमसिसीको एउटा हल्ला चलाइराखेका छन् र हल्ला चलाएर एउटा अन्यलको स्थिति के हो भन्ने कुरा सरकार छ सरकारको न्यूनतम साझा कार्यक्रम आयो त्यसपछि पनि न्यूनतम साझा कार्यक्रम अस्ति छ महिनाको घोषणामा प्रधानमन्त्रीजीले न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन भन्नुभयो भनेको उहाँहरूले एमसिसीको बाहिर हल्ला गरे जस्तो त त्यहाँ त देखिएन न्यूनतम साझा कार्यक्रममा केही पनि उल्लेख छैन र उहाँहरूले न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो अनि जनतामा कसले पास गर्न मान्यो कसले मानेन भन्ने खालका हल्ला चलाएर को पक्षमा को विपक्षमा भन्ने नकली हल्ला चलाएर संसदमा निर्णायक प्रस्तुत गर्न टेबल भएको सभामुखको त्यो अधिकार हुँदै होइन कि सरकारको बिजनेस सरकारले जब निर्णायक प्रस्तुत गर्न कुनै प्रस्ताव लान्छ भने सभामुखले त्यसलाई रोक्न मिल्दैन तर सभामुखले अनुचित ढङ्गले अनधिकृत ढङ्गले हैसियतभन्दा पर बुलिङ गरेर यसलाई बुलिङ भन्छ बुलिङ गरेर सभामुखले त्यसलाई रोक्या छ ठिक बेठिक के गर्छन् त्यो सांसदहरूको कुरा हो निर्णय के हुन्छ संसदले गर्ने कुरा हो प्रतिनिधि सभाले गर्ने कुरा हो निर्णय गर्ने पास गर्छ कि फेल गर्छ प्रतिनिधि सभाले गर्छ सभामुखले प्रस्ताव नै रोक्ने कुरा सरकारले गरेको सम्झौता को सम्बन्धमा फैसला गर्ने संसदले त्यो संसदको अधिकार खोसेर आफ्नै हातमा लिने अनधिकृत प्रयास त्यो दुष्प्रयास हो सभामुखको र बुलिङको अब सभामुखका यस्ता असंवैधानिक हैसियतभन्दा बाहिरका गैर कानुनी परिय मर्यादा विपरीतका अभ्यास र आचरण उहाँका धेरै छन् र उहाँका अभिव्यक्तिहरू पनि त्यस्तै छन् निर्वाचन आयोगले पनि पटक पटक ध्यान आकर्षण गर्यो तर सरकार संविधानप्रति होइन कानुनको पालनाप्रति होइन संविधानको कार्यान्वयनप्रति होइन र लोकतन्त्रका मूल्य मान्यताहरू र त्यसको लोकतान्त्रिक अभ्यासको सही अभ्यासको निरन्तरता सङ्घीयताको वास्तविक कार्यान्वयन स्थानीय तहहरू रिक्त नहुन् जहाँबाट जनताको जनतालाई सेवा सुविधा उपलब्ध गराइन्छ ती स्थानहरू रिक्त नहुन् भन्ने कुरातर्फ ध्यान जानुपर्ने त्यतापट्टि होइन सत्ता स्वार्थमा सम्पूर्ण रूपमा केन्द्रित भएर गठबन्धनले अहिलेसम्म कसैका कुरा नसुनेर अझ कति 79 साल चैत्रमा एकैचोटि यो आउँदो चैत्र होइन अर्को चैत्रमा एकैचोटि चुनाव गर्छौँ भन्ने बकवास अथवा चुनाव अर्को साल गरे पनि हुन्छ भन्ने बकवास यो स्थानीय तहहरूमा जनप्रतिनिधिविहीन भए पनि हुन्छ कर्मचारीबाट काम चलाउन सकिन्छ भन्ने अलोकतान्त्रिक लोकतन्त्र विरोधी अभिव्यक्तिहरू र त्यस्ता अभ्यासहरू त्यसका निम्ति केही पेड वकिलहरू तिनीहरूका तथाकथित बहस जस्ता कुराहरूका गलत अभ्यासबाट दुई महिना अगाडि नै रिक्त पदहरू रिक्त हुनुभन्दा दुई महिना अगाडि नै हुनुपर्ने खास कारण छ त्यसको कि रिक्त नहोस् कहीँ पनि जस्तो राष्ट्रिय सभा फागुन 20 गतेबाट रिक्त हुन्छ तर माघ 12 गते नै निर्वाचन सम्पन्न भइसक्यो त्यो कुनै कारणले कुनै हिसाबले पनि कुनै प्राकृतिक विपत्ति वा त्यस्तै कारणले कुनै समय केही भर अल्मलियो भने पनि त्यो कतै यताउता हुन नपाओस् रिक्त हुन नपाओस् सङ्घीयताको अर्थ र मर्म जनप्रतिनिधित्वको प्रतिनिधित्वको निरन्तरता रिक्तता नहोस् भन्ने कुरा र जनताले प्राप्त गर्ने सेवा सुविधा निरन्तर प्राप्त गर्न सकुन् र संविधान र कानुन बमोजिम कार्यकारी अधिकारहरूले प्रयोग गर्न नपाउने सम्बन्धमा त्यो निरन्तरता रहोस् भन्ने सबै प्रयोजन यी कुराहरू
मा ध्यान दिनुपर्ने सरकारको तर्फबाट यी कुराहरुमा बिल्कुलै ध्यान गएन वैशाख भित्रै कमसेकम वैशाख भित्र कम्तीमा पनि वैशाख भित्र गरिसक्नु पर्ने निर्वाचन हो भएन भने पनि जेठको निर्वाचन आयोगले गरेको सिफारिस जस्तै 4 गते सम्ममा पनि निर्वाचन गरेन भने जनताले प्राप्त गर्ने सुविधाहरु ठप्प हुन्छ बजेटरी सिस्टम त्यसपछि ठप्प हुन्छ अनेक यसका अलोकतान्त्रिक र हाम्रो संविधानका व्यवस्था विपरीतका क्रियाकलापहरुमा देश पर्छ जनताको स्वास्थ्य र सम्पत्तिसँग खेलवाड गर्दै 24 लाख डोज हराए भन्ने जस्तो कुरो यो अत्यन्तै हास्यास्पद कुरा हो र अत्यन्तै अशोभनीय कुरा हो यस्तोमा सिम्पली भन्ने हो भने यस्ता घटनाहरूमा मन्त्रीहरूले राजीनामा गर्ने नै प्रचलन हुन्छ दुनियाँमा पैसामा भन्दा 2 अरब 40 करोड रुपियाँ 2 अरब 40 करोड त 2 अरब 40 करोड हुन्छ कम्तीमा है त्यसको ठ्याक्कै 100 को हिसाब छैन नि 100 भन्दा बढी छ त्यस कारण यो मोटामोटी मात्रै हो 2 अरब 45 करोड भन्दा अलिक बढी नै होला 50 होला तर 2 अरब 40 करोड भन्दा माथि नै हुन्छ यसको मूल्य पनि यत्रो कुराहरू हुँदाखेरि सरकार शान्तसँग हुनु त यो सरकारको के कुरा गर्ने यतातिर जनताको स्वास्थ्यसँग यस्तो गैर जिम्मेवार पन्छ खोप जस्तो कुरा हरायो भनेर आनन्दले त्यो पनि सरकारले विधिवत सूचना दिने भन्दा पनि यो त लिख भएको कुरा नहुन्